हेलो साथीहरू, स्वागत छ आफ्नो टेक युट्युब च्यानलमा। आज पनि म सदा चाहिँ एउटा उपयोगी भिडियो लिएर आएको छु। भिडियो टपिकको बारेमा त तपाईँहरूले थम्बनेल हेरेर अवश्य थाहा पाइसक्नुभयो होला। आजको भिडियो टपिक रहेको छ एकदमै बेस्ट भिपिएन, निःशुल्क रूपमा प्राप्त हुने बेस्ट भिपिएन। हामीले प्ले स्टोरमा भिपिएनहरू त धेरैभन्दा धेरै पाउँछौँ, तर सबै प्रिमियम भर्जनको रहेको हुन्छ, सबैले पे गर्नुपर्ने हुन्छ। कुनै न कुनै बेला हामीलाई यस्तो अवस्था आउँछ, भिपिएनको युज गर्नु नै पर्ने अवस्थाहरू आउँछ। त्यस्तो अवस्थामा यदि हामीसँग युएस ट्रान्जेक्सन सिस्टम थिएन भने हामीले यी सबै भिपिएनहरू प्रयोग गर्न असक्षम हुनेछौँ, जसको लागि तपाईँको समस्याको सल्भ गर्न म तपाईँहरूलाई एउटा यस्तो भिडियो लिएर आएको हुँ। यी मैले बताउन खोजेको एप्सको नाम हो 3x VPN। 3x VPN चाहिँ एकदमै उपयोगी र एकदमै निःशुल्क रूपमा एकदमै मजाले चलाउन सक्नुहुन्छ। लागौँ ढिला नगरिकन यसलाई कनेक्ट गर्नतर्फ। कनेक्ट गर्नको लागि हामीले यहाँ एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। एप्सलाई ओपन गर्न साथ यस्तो इन्टरफेस देखाउँछ। तपाईँहरूले यसलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यस्तो इन्टरफेस देखाउँछ। यहाँनिर तपाईँहरूले एकदमै ट्याप कनेक्टमा क्लिक गर्ने साथ यस्तो कनेक्टिङ देखाउँछ र केही समय लोडिङ हुन्छ। केही समय लोडिङ हुन दिनुपर्छ। यहाँ भइसक्यो। अब यो थोरै विज्ञापन देखाउँछ, यसलाई कट गर्दा पनि केही फरक पर्दैन। अब हामीले यहाँ 60 मिनट 120 मिनट भन्ने टाइम देखाएको छ। यो 60 मिनट चाहिँ कुनै पनि विज्ञापन बिना क्लिक गर्न साथ एड हुन्छ। यो 120 मिनट चाहिँ हामीले विज्ञापन थोरै हेर्नुपर्ने हुन्छ, जब मात्रै एड हुन्छ। यसरी नै हामीले यसलाई टाइम एड गरेर चलाउन सक्छौँ। बेला बेलामा टाइम एड गर्नुपर्ने हुन्छ। सुरुमा कनेक्ट गर्ने साथ छोडिदिँदा हुन्छ। र अब भने लागौँ हाम्रो एप्सले काम गर्छ गर्दैन ट्राई। नेपालमा फिलहाल टिकटक ब्यान रहेको छ। अहिले भने यो टिकटक चल्छ चल्दैन ट्राई गरौँ। एकदमै टिकटक चलिरहेछ, मजाले चलिरहेछ। तपाईँहरूले यो एप्सलाई युज गर्न सक्नुहुन्छ। है त गाइज, मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा अवश्य कमेन्ट लाइक सेयर गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिले भने छुटौँ। हस्त, धन्यवाद।